पर्वती सृष्टिलाई एकदमै माया गरेका हुन्छन्। सृष्टि रुँदै घर जान लाग्दाखेरि सुख साट्ने साथी नभए पनि मलाई दुःख साट्ने साथी बनान भनेका हुन्छन्। अनि सृष्टिले भने अङ्गालो हालेर रुन्छिन्। सृष्टिले आफ्नो मनमा भएका कुराहरू भन्दै रुँदै गर्छिन्। पर्वतले भने एकदमै सम्झाउँछ, न तैँले आफूले आफूलाई कमजोर नठान, म तेरो साथमा छु, तँलाई जस्तो सुकै परिस्थिति आइपरे पनि म साथ दिन्छु भनेर सम्झाएका थिए। अनि उता सृष्टिको घरमा ती दारी अनि त्यसपछि विक्रम गएर सृष्टिकी आमालाई घोक्राएर ल्याउन खोज्दाखेरि पर्वत गएर त्यहाँ मात्रै काकीलाई छोयो भने तिमीहरूको हात काटिदिन्छु भन्छन्। अनि जग एकछिन तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइकै गर्नुहुन्न। यो भिडियोमा पनि हामीले लाइकको टार्गेट 500+ राखेका छौँ। आशा छ तपाईँहरूले पुरा गरिदिनुहुनेछ। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। त्यसले पैसा लिँदा काका काकीको सहमति थिएन, त्यही भएर उहाँहरूले पैसा तिर्नु पर्दैन। अब पनि तिमीहरू यहाँ आएर घरिघरि उहाँहरूलाई दुःख दिन थाल्यौ भने मैले ज्यानमारा तथा अपहरण केसमा मुद्दा दर्ता गरिदिन्छु कि पुलिसलाई बोलाऊ भनेर थर्काउँछन् अनि तिनीहरूलाई पठाइदिन्छन्। सृष्टिकी आमाले जगतलाई त पैसा तपाईँले दिनुभएको हो नि भन्दा पर्वतले भने म पनि कसैबाट परिचालित थिएँ, त्यही गल्तीको अनि त्यही पापको प्रायश्चित गर्न खोज्दैछु भन्दै सृष्टितिर हेर्छन्। सृष्टि भने मुसुक्क मुस्कुराउँछिन्। के अब सृष्टिले पनि पर्वतलाई माया गर्लिन् त? अनि फेरि पर्वत साँच्चीकै सुध्रिएका हुन् त? या फेरि यो पनि गरिमाकै बाको चाल होला त? सृष्टिलाई मायाको जालमा फसाएर अनि पछि फेरि धोका दिने भनेर अनेक षड्यन्त्र त गरेका होइनन्? अब वास्तवमै पर्वत सुध्रिएर सृष्टिलाई धेरै माया गर्नुपर्छ अनि सीताको परिवारलाई पनि साथ सपोर्ट गर्नुपर्छ भन्ने को हुनुहुन्छ? भिडियोमा लाइकका साथै कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।